साथीहरू नमस्कार। आज चाहिँ म तपाईलाई एउटा कविता सुनाउन गइरहेको छु। तपाईको प्रतिक्रियाको अपेक्षा गरेको छु। मैले आज सुनाउने कविताको शीर्षक छ मेरो भोट मलाई नै। कविता यसरी सुरु हुन्छ। भो नआऊ कोही शासन गर्न मलाई, भो नआऊ कोही शासन गर्न मलाई, म आफू नै शासक हुँ आफ्नो। आफै पक्ष हुँ म, आफै प्रतिपक्ष हुँ, आफै सभासद, स्वयं सभामुख, शपथ ग्रहण आफैसँग। चल्छ मेरो आफ्नै रुलिङ, शून्य समय मेरो, विशेष समय मेरै तजबिजमा। समय सीमा आफ्नै, समर्थन वा नियमापत्ति आफ्नै, विधेयक बनाउँछु म आफै। हुइप चल्छ मेरै, हुन्छ सवाल जवाफ आफैसँग। निहित छ आफूमै प्रमाणीकरणको लाहाछाप। काफी छु एक्लै म, चाहिँदैन कुनै गठबन्धन, चाहिँदैन दलको छाता, दलको घोषणा पत्र, अन्तर पार्टी निर्देशन, विभाग, भातृ संगठन र सञ्जालहरू। न त दिनु नै छ भोट, न त माग्नु नै छ कसैसँग। मेरो लागि मै उम्मेदवार, मेरो लागि मेरो एउटै भोट, एक छाप, एक उम्मेदवार, एकल विजयी, बिना निकटतम प्रतिद्वन्दी। आरिस छैन मलाई पुराना विचारहरूसँग, आरिस छैन मलाई पुराना विचारहरूसँग, अपेक्षा पनि छैन नयाँ तर्कहरूसँग। बस रोक्नु छ आफैलाई चोरी मैबाट, लखेट्नु छ विवेक खरिदकर्ताहरूलाई, पुर्नु छ रसातलमा मजाले प्राकृतिकता खोज्ने कथित बुज्रुकहरूलाई। हेर्नु छैन मलाई तिम्रो जुलुस, तिम्रो आमसभा, मान्छेका लहट र लावा लस्कर। सुन्नु छैन कथा वाद प्रतिवाद र दर्शनका, मिसिनु छैन मान्छेमाथि शासन गर्ने शासन विधि र प्रक्रियामा। लिनु छैन केही एक चिम्टी तिमीबाट, लिनु छैन केही एक चिम्टी तिमीबाट। जित हो म जन्मनु नै, जित हो म जन्मनु नै, म मर्नुलाई त हार नमान्ने दर्शनमा जन्मिएको आत्मा हुँ। म मर्नुलाई त हार नमान्ने दर्शनमा जन्मिएको आत्मा हुँ। सिर्फ बिथोल्न नआऊ मलाई, सिर्फ बिथोल्न नआऊ मलाई, बिथोलिनु छैन तिमी जस्तै लहै लहैमा लागेर तिम्रो। बिथोलिनु छैन तिमी जस्तै लहै लहैमा लागेर तिम्रो। गर्नु छैन 1-to-1 बैठक, गर्नु छैन 1-to-1 बैठक, मिलाएर भन्नु छैन पत्रकारहरूलाई। छाडिदेऊ पटक पटक असफल प्रयासहरू, बलियो छ मेरो विवेकको पोको, बलियो छ मेरो विवेकको पोको। आत्मसम्मानको दराजभित्र सुरक्षित छ त्यो, आत्मसम्मानको दराजभित्र सुरक्षित छ त्यो। बन्द गरेर आत्म अस्तित्वको तालचाले, बेरिएको छ चारैतिरबाट अलग अस्तित्व बोधको काँडे तारले। कृपया कृपया चेपारो घस्दै नआऊ म सामु, कृपया चेपारो घस्दै नआऊ म सामु। भोट माग्दै पटक पटक खुल्ला छ मतदान मेरो, खुल्ला छ मतदान मेरो। मेरो भोट मलाई नै, मेरो भोट मलाई नै। हस्त धन्यवाद।